नमस्कार सबैजनालाई स्वागत छ यहाँहरुलाई अनलाइन लेक्चर्स इन नेपालीमा र अहिले हामी NEB क्लास 12 को युनिट 1 डेटाबेस म्यानेजमेन्ट सिस्टम हेर्दै छौं जसमा हाम्रो यस भिडियोमा टपिक भने 1.8 को डेटाबेस सेक्युरिटी भनेर छ। अब डेटाबेस सेक्युरिटी हामीलाई जुन टर्म छ सेक्युरिटी भन्ने बित्तिकै त हामी के बुझिन्छ प्रोटेक्सन भनेर बुझिन्छ। एन्ड डेटाबेस भनेको त अलरेडी हामीले भनिसक्यौं हाम्रो डेटाहरुलाई चाहिँ जहाँ हामी अर्गनाइज गरेर कलेक्ट गरेर राख्न सकिन्छ त्यसलाई डेटाबेस भनेर भनिन्छ। सो दैट डेटाबेस सेक्युरिटी भन्नाले चाहिँ हाम्रो डेटाबेसमा भएको डेटालाई हाम्रो डेटाबेसलाई चाहिँ सेक्युर गराउनुलाई चाहिँ के भनेर भनिन्छ डेटाबेस सेक्युरिटी भनेर भनिन्छ। त्यही भएर डेटाबेस सेक्युरिटीले चाहिँ के कुरालाई चाहिँ सेक्युर बनाउनु पर्छ त के कुरालाई फोकस गर्नु पर्छ त व्हाट मस्ट be addressed and protected by database security जुन database security को केसमा भन्यो भने फर्स्ट मा त के हुने भयो हाम्रो डेटाबेसमा जुन पनि डेटा छ त्यो डेटा मेन प्रायोरिटी भयो डेटा सेक्युर हुनु पर्यो। एन्ड देन DBMS पनि सेक्युर हुनु पर्यो। भनेको DBMS र डेटाबेसमा के डिफरेन्स छ भनेर हामीले बुझ्नु पर्यो भने यहाँ हामीले डेटाबेस एन्ड DBMS भन्ने कुरा अलरेडी हेरिसकेको हो। डेटाबेस भनेर भनेको चाहिँ डेटाबेस भनेको कलेक्सन अफ अर्गनाइज्ड एन्ड रिलेटेड टेबल्स डेटाहरु चाहिँ स्टोर भएको इन फर्म अफ रो एन्ड कोलम अथवा हामी जस्ट इट इज कलेक्सन अफ डेटा मात्रै भनेर पनि भन्न सकिन्छ डेटाबेसलाई भने। DBMS भनेको चाहिँ इट इज अ सफ्टवेयर सिस्टम जसले चाहिँ हाम्रो जुन डेटाबेस छ डेटाबेसलाई चाहिँ म्यानेज गर्न चाहिँ हेल्प पुर्याउँछ। इट इज एन इन्टरमिडिएरी बिट्विन इन्ड युजर जसले चाहिँ डेटाबेस चाहिँ एक्सेस गर्छ इन्ड युजर एन्ड डेटाबेस जुन छ हाम्रो डेटा भएको यसको बीचमा चाहिँ DBMS ले एज एन इन्टरमिडिएरी काम गरिरहेको हुन्छ। इन्ड युजरले कहिले पनि डाइरेक्टली डेटाबेस एक्सेस गरेको हुँदैन। उसले चाहिँ डिफरेन्ट क्वेरीहरुको थ्रुबाट DBMS मा जुन डेटाबेस म्यानेजमेन्ट सिस्टम सफ्टवेयर जुन हुन्छ त्यसको थ्रुबाट चाहिँ डेटाबेस एक्सेस गरिरहेको हुन्छ र DBMS ले सर्भिसहरु चाहिँ युजरलाई प्रोवाइड गराइदिरहेको हुन्छ। सो दैट हामीले DBMS चाहिँ के बुझ्नु पर्छ भने it is a software system that enables users to define, create, maintain database as well as to provide control over that database। युजरहरुले चाहिँ यो डेटाबेस को डेटा कतिसम्म एक्सेस गर्न पाउने भन्ने कुराहरुमा पनि कन्ट्रोल प्रोवाइड गराउँछ अन द बेसिस अफ डिफरेन्ट रोल्सहरु डिफाइन गरेर त्यो रोल्सको आधारमा चाहिँ के गर्छ भने कति चाहिँ डेटा चाहिँ अथोराइज गराउने उसलाई भिजिबिलिटी कति दिने कति चाहिँ उसले एक्सेस गर्न पाउने कति नपाउने भन्ने कुराहरु चाहिँ अनि DBMS ले चाहिँ के गर्छ प्रोवाइड गराउँछ त्यो सिस्टमले। एन्ड अर्को कुरा भनेको अब त्यो जति पनि हाम्रो डेटाबेसलाई चाहिँ डेटाबेससँग एसोसिएटेड एप्लिकेशन्सहरु हुन्छ सफ्टवेयरहरु हुन्छ त्यसको पनि सेक्युरिटी हुने भयो डेटाबेस सेक्युरिटीमा। एन्ड देन गएर फिजिकल होस् अथवा भर्चुअल क्लाउड जुन सर्भर हुन्छ जहाँ चाहिँ हाम्रो डेटाबेस चाहिँ स्टोर भएको हुन्छ त्यसको पनि सेक्युरिटी बिलोङ गर्छ डेटाबेस सेक्युरिटी भित्र। एन्ड देन कुनै पनि कम्प्युटिङ अथवा नेटवर्क इन्फ्रास्ट्रक्चर जसको थ्रुबाट चाहिँ त्यो डेटाबेसलाई एक्सेस गरिरहेको हुन्छ त्यसको पनि सेक्युरिटी चाहिँ इन्डिकेट गर्छ डेटाबेस सेक्युरिटीले। सो दैट डेटाबेस सेक्युरिटी मस्ट एड्रेस एन्ड प्रोटेक्ट फलोइङ थिंग्स हामीले भन्नु पर्यो भने के प्रोटेक्ट गर्छ भनेर हामीले बुझ्नु पर्यो भने नम्बर 1 मा डेटाको कुरा भयो द डेटा इन डेटाबेस भन्ने कुरा भयो। एन्ड देन गएर द डेटाबेस म्यानेजमेन्ट सिस्टम भयो। एन्ड देन एनी एसोसिएटेड एप्लिकेसन विथ आवर डेटाबेस हामीले 2-3 वटा पोइन्ट भनिसक्यौं। एन्ड देन गएर फिजिकल अर भर्चुअल डेटाबेस सर्भर अथवा त्योसँग चाहिँ जुन अन्डरलाइङ हार्डवेयरहरु हुन्छ अथवा क्लाउड सर्भरहरु क्लाउडमा पनि डेटा स्टोर गरिरहेको हुन्छ नि त क्लाउड कम्प्युटिङ भनेको हामीलाई थाहा छ। एन्ड देन गएर अर्को भनेको नेटवर्क इन्फ्रास्ट्रक्चर जुन नेटवर्कको थ्रुबाट हामी डेटाबेस एक्सेस गरिन्छ त्यो नेटवर्क पनि के हुनुपर्छ सेक्युर हुनुपर्छ भन्ने हुन्छ। सो व्हाट इज डेटाबेस सेक्युरिटी हामीले हेर्नु पर्यो भने डेटाबेस सेक्युरिटी क्यान बी डिफाइन्ड एज कन्सेप्ट अफ एडिङ प्रोटेक्सन अगेन्स्ट डेटाबेस। डेटाबेसमा चाहिँ प्रोटेक्सन एड गर्नुलाई चाहिँ के भनिन्छ डेटाबेस सेक्युरिटी भनेर भनिन्छ। एन्ड यसमा चाहिँ डिफरेन्ट टुल्सहरु डिफरेन्ट कन्ट्रोल मेजर्सहरु चाहिँ डिफाइन गरेर चाहिँ के गर्न सकिन्छ हाम्रो डेटाबेसलाई सेक्युर गर्न सकिन्छ।
डेटाबेस सेक्युर गर्नु भनेको चाहिँ के हो भने इट इज अबाउट प्रिजर्भिङ डेटाबेस कन्फिडेन्सियालिटी, इन्टिग्रिटी एन्ड अभाइलेबिलिटी। जहिले पनि सेक्युरिटीको कुरा आउँदाखेरि हाम्रो जुनसुकै सिस्टमको सेक्युरिटी होस्, यो जुन कन्फिडेन्सियालिटी, इन्टिग्रिटी एन्ड अभाइलेबिलिटी चाहिँ के हुनुपर्छ, त्यहाँ अचिभ भएकै हुनुपर्छ, जसलाई चाहिँ एउटा नर्मल वेमा चाहिँ सेक्युरिटीमा हामी चाहिँ CIA ट्रायड भनेर पनि भन्छ क्या। यसलाई भनेको कन्फिडेन्सियालिटी भनेको चाहिँ के हो भने कन्फिडेन्सियालिटी भनेको लिमिटिङ द एक्सेस टु इन्फर्मेसन टु ओन्ली अथोराइज्ड पिपुल। जो चाहिँ त्यो सिस्टमको अथोराइज पिपुल हो उसले मात्रै के गर्न पाउने, त्यो डेटाहरू त्यहाँ डेटाबेसमा भएको डेटा एक्सेस गर्न पाउने। कुनै पनि अर्गनाइजेसनको डेटाबेस छ, त्यो अर्गनाइजेसनको एभ्री डिटेल्सहरू त्यहाँ स्टोर भएको हुन्छ र बाहिरको थर्ड पर्सन जसले पनि त्यो डेटाबेस इजिली एक्सेस गर्न पायो भने त उसले त्यो डेटालाई चाहिँ मिसयुज गर्न सक्छ नि त। त्यही भएर कन्फिडेन्सियालिटी भनेको जहिले पनि लिमिटेड पिपुल, अथोराइज पिपुललाई मात्रै चाहिँ त्यो डेटाबेसमा चाहिँ एक्सेस हुनुलाई कन्फिडेन्सियालिटी भनेर भनिन्छ हामी। एन्ड देन इन्टिग्रिटी भनेको चाहिँ हाम्रो डेटा के हुनु पर्यो, एक्युरेट हुनु पर्यो। त्यसैले इन्टिग्रिटी भनेको चाहिँ इट इज द प्रोटेक्सन द्याट द डेटा इज एक्युरेट एन्ड ट्रस्टवर्दी। जसले चाहिँ कसैले डेटाबेसको डेटा चाहिँ एक्सेस गरेको छ भने त्यो डेटा चाहिँ ट्रु हो है, त्यो डेटा मोडिफाई भएको छैन भन्नुलाई चाहिँ इन्टिग्रिटी भनेर भनिन्छ। सो द्याट द डेटा इज नट अल्टर्ड बाई, नट मोडिफाइड बाई अनअथोराइज्ड पिपुल भनेको इन्टिग्रिटी। एन्ड देन गएर अभाइलेबिलिटी भनेको चाहिँ डेटाबेसमा भएको डेटा त्यो एक्सेस पाएको जुन अथोराइज्ड पिपुल हुन्छ उसलाई चाहिँ उसको निड भएको बेलामा, त्यो डेटाको निड जुन बेला हुन्छ त्यो बेलामा चाहिँ ऊ चाहिँ त्यो डेटा एक्सेस गर्न चाहिँ पाउनु पर्यो। सो है डेटाबेस सेक्युरिटी भनेको छ यो चाहिँ सेक्युरिटी ब्रिचेसहरू, ह्याकिङ एक्टिभिटिजहरूबाट चाहिँ प्रोटेक्ट गर्नको लागि हाम्रो डेटाबेसलाई यो कसरी चाहिँ नेटवर्कहरूको चाहिँ सेक्युरिटी, जुन नेटवर्किङ इन्फ्रास्ट्रक्चर, जुन नेटवर्कको थ्रुबाट एक्सेस गरिने यो सिस्टम, त्यसमा चाहिँ सेक्युरिटीहरू अप्लाई गर्ने फायरवालहरू हुन्छ, अरू धेरै सेक्युरिटी वेहरू हुन्छ सेक्युरिटी प्रोभाइड गराउने। एन्ड कुनै पनि अर्गनाइजेसनको सेन्सिटिभ इन्फर्मेसनहरू चाहिँ त्यो आउटसाइडर जुन थर्ड पार्टीहरू हुन्छ उनीहरूलाई चाहिँ एक्सेस नहोस् भनेर पनि डेटाबेस सेक्युरिटी चाहियो। एन्ड देन गएर जुन चाहिँ सर्भर सिस्टममा जुन हाम्रो डेटाहरू स्टोर भएको छ त्यो चाहिँ कुनै हार्म, कुनै फेलर नहोस् भनेर पनि के गर्नु पर्यो, डेटाबेस सेक्युरिटी प्रोभाइड गराउनु पर्यो। एन्ड देन गएर नेक्स्ट भनेको चाहिँ डेटाबेस सेक्युरिटी कन्फर्म्स टु द कम्पनी पोलिसिज एन्ड टर्म्सहरू। एन्ड देन एप्लिकेसनहरू जुन हुन्छ उनीहरू चाहिँ रिस्क फ्री हुनु पर्यो, उनीहरूमा चाहिँ रिस्क हुनु भएन। एन्ड देन गएर अर्गनाइजेसन चाहिँ प्रोटेक्सनको लागि पनि डेटाबेस सेक्युरिटी चाहियो, किनभने डेटाबेस सेक्युरिटी एकदम स्ट्रङ भयो भने त्यो अर्गनाइजेसनको चाहिँ के हुने भयो, अर्गनाइजेसनको डेटाहरू प्रोटेक्ट हुने भयो। डेटाहरू चाहिँ डेटाबेसहरू फेलर हुने भयो, त्यहाँको सिस्टम फेलर भएन भने चाहिँ त्यो के भयो, एउटा लङ टर्म मेन्टेनेन्सको लागि चाहिँ कस्ट इफेक्टिभ भयो। सुरुमा इम्प्लिमेन्टेसन गर्दाखेरि कस्टली हुन्छ, तर लङ टर्मलाई हेर्ने हो भने त्यो के हुन्छ, कस्ट इफेक्टिभ हुन्छ, डेटा फेलरहरू भएन भने त। एन्ड देन गएर अर्को भनेको चाहिँ सेक्युरिटी एट्रिब्युटहरू जुन छ डेटाबेसमा त्यो एड गर्नु भनेको चाहिँ यो के हो भने यसले चाहिँ सुरुमा कस्ट चाहिँ लाग्न सक्छ, तर यो कस्टलाई चाहिँ के भनिन्छ भनेको छ भने यो सेक्युरिटीको लागि चाहिँ गरिएको कस्ट हामीले जुन हुन्छ सेक्युरिटी इम्प्लिमेन्टेसनको लागि त्यसलाई चाहिँ इन्भेस्टमेन्ट भनेर भनिन्छ क्या, नट लस। आफ्नो सेक्युरिटीको लागि गरेको खर्चलाई चाहिँ लस होइन, जस्ट के भनिन्छ, इन्भेस्टमेन्ट भनेर भनिन्छ। टु मेक स्योर द्याट आवर डेटा आर प्रोटेक्टेड एगेन्स्ट एनी अनअथोराइज्ड एक्सेस, अनअथोराइज्ड मोडिफिकेसन्सहरू भन्ने कुरा भयो। आफ्टर द्याट अब डेटाबेस सेक्युरिटीको लागि चाहिँ गर्न सकिने अथवा गर्दै आइएका बेस्ट प्र्याक्टिसेसहरू चाहिँ के छन् त, कसरी चाहिँ सिक्योर गर्ने त भन्ने कुराहरू छ। फिजिकल सेक्युरिटी भनेको चाहिँ हाम्रो जुन डेटाबेस सर्भर हुन्छ, डेटा स्टोर भएको जुन सिस्टम हुन्छ त्यो चाहिँ एउटा सेक्योर इन्भाइरोमेन्टमा, क्लाइमेट कन्ट्रोल इन्भाइरोमेन्टमा अथवा कुनै पनि इन्सिडेन्टहरूले चाहिँ त्यसलाई चाहिँ के गर्नु भएन, त्यो सिस्टमलाई ब्रेक गर्न नसक्ने हुनु पर्यो। एन्ड देन एडमिनिस्ट्रेटिभ एन्ड नेटवर्क एक्सेस कन्ट्रोल भनेर भनेको चाहिँ हाम्रो जुन डेटाबेस सर्भर, डेटाबेस सिस्टम हुन्छ त्यसमा चाहिँ जसलाई जति चाहिने हो त्यति मात्रै एक्सेस प्रोभाइड गराउने, एकदम मिनिमम एक्सेस, मिनिमम पोसिबल एक्सेस चाहिँ प्रोभाइड गराउने, मिनिमम नम्बर अफ पिपुललाई चाहिँ हाम्रो सिस्टममा चाहिँ एक्सेस प्रोभाइड गराउने, पर्मिसनहरू चाहिँ उसको रोल अनुसार जसलाई जति डेटा चाहिन्छ त्यति मात्रै चाहिँ उसलाई एक्सेस गर्न दिने। अनि जुन चाहिँ
थर्ड पार्टीहरू हुन्छ उनीहरूलाई चाहिँ रेस्ट्रिक्टेड गराउने डेटा एक्सेसबाट त्यो पनि हुने भयो। एन्ड देन इन्ड युजर अकाउन्ट डिभाइस सेक्युरिटी भनेर भनेको चाहिँ अब जहिले पनि अब के कुराको चाहिँ त्यहाँ मोनिटरिङ हुनु पर्यो भने डेटाबेसको डेटाहरू कसले एक्सेस गरिरहेको छ एन्ड त्यो एक्सेस गरेर कसरी युज गरिरहेको छ यस्तो कुराहरूलाई पनि के गर्नु पर्यो मोनिटरिङ गर्ने सिस्टमहरू चाहिँ के गरिएको हुन्छ त्यहाँभित्र एड गरिएको हुन्छ डेटाबेस सेक्युरिटीको लागि। इन्क्रिप्सन भनेर भनेको चाहिँ एभ्री डेटाहरू जुन हाम्रो डेटाबेसमा हुन्छ इन्क्लुडिङ क्रेडेन्सियल्स डेटाहरू भनेको त अब पासवर्डहरू अथवा कुनै चाहिँ एकदम सेन्सिटिभ इन्फर्मेसनहरू हुन्छ तिनीहरूलाई चाहिँ इन्क्रिप्सन गरेर चाहिँ प्रोटेक्ट गर्ने चाहे त्यो स्टोर मात्रै हुँदाखेरि डेटाबेसमा मात्रै स्टोर हुँदा होस् या त नेटवर्कको थ्रुबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्रान्समिसन हुँदाखेरि होस् त्यो डेटाहरूलाई इन्क्रिप्ट गर्यो भने चाहिँ इन्क्रिप्सन भनेको त के हो ह्युमन रिडेबल डेटालाई चाहिँ एउटा नन रिडेबल फर्मेटमा चाहिँ कन्भर्ट गर्नुलाई चाहिँ इन्क्रिप्सन भनेर भनिन्छ। सो द्याट इन्क्रिप्सनले गर्दाखेरि चाहिँ डेटा ट्रान्सफर हुँदाखेरि कतै चाहिँ बिचमा नेटवर्क लिकेजहरूले नि जुन ब्रिचेसहरूले चाहिँ त्यहाँ एट्याक भयो केही भयो भने पनि अरूले के गर्न सक्दैन त्यो डेटा चाहिँ एक्सेस गर्न सक्दैन। एन्ड देन डेटाबेस सफ्टवेयर सेक्युरिटी डेटाबेस सिस्टम जुन डेटाबेस म्यानेजमेन्ट सिस्टम हुन्छ त्यसको जुन जति पनि सफ्टवेयरहरू हुन्छ त्यसलाई चाहिँ टाइमली अपडेट गरिराख्नुपर्छ सो द्याट जुन नयाँ भर्जनसँगै के हुन्छ मोर सेक्युर हुँदै गइरहेको हुन्छ सिस्टमहरू। अनि एप्लिकेसन वेब सर्भर सेक्युरिटी भनेर भनेको चाहिँ डेटाबेस सिस्टम जुन छ डेटाबेस जुन हुन्छ सर्भर त्यसलाई त हामी के गरिरहेको हुन्छौँ डिफ्रेन्ट एप्लिकेसनको थ्रुबाट एक्सेस गरिरहेको हुन्छ विथ हेल्प अफ नेटवर्क इन्टरनेट। जुन हामीले त्यो एक्सेस गर्ने चाहिँ एप्लिकेसन अथवा चाहिँ जुन चाहिँ च्यानल हुन्छ त्यो पनि के गराउनु पर्यो सिक्योर गराउनु पर्यो कुनै एट्याक नहोस् भनेर त्यो बिचमा चाहिँ डेटा लिकेज नहोस् भनेर। एन्ड ब्याकअप सिक्युरिटी भनेको चाहिँ हाम्रो डेटाहरूलाई चाहिँ हामीले के गराउने त्यसको चाहिँ ब्याकअप फाइलहरू ब्याकअप कपीहरू चाहिँ बनाउने एन्ड त्यो ब्याकअप गरेको जुन फाइल हुन्छ नि त्यो फाइललाई पनि के गर्नुपर्छ हामीले फेरि त्यो ब्याकअप गरेको फाइल पनि सेक्युर बनाउनु पर्ने हुन्छ त्यसलाई पनि सेक्युरिटी अप्रोचहरू त्यसमा पनि अप्लाई गर्नुपर्ने हुन्छ किनकि मेन सिस्टममा चाहिँ हामी सेक्युरिटी अप्लाई गर्ने तर जुन ब्याकअप गरेर चाहिँ डिफ्रेन्ट हार्ड डिस्कहरूमा अथवा अरू केही एक्सटर्नल डिभाइसेसहरूमा राखेको छौँ भने त्यसलाई चाहिँ हामी एकदम इजिली विथआउट सेक्युरिटी जहाँ पनि राखिदियो भने त्यहाँ त फेरि मिसयुज हुनसक्छ नि त। त्यही भएर सुरुमा त ब्याकअप गर्ने एन्ड ब्याकअप गरेकोलाई पनि हामीले के गर्नु पर्यो सेक्युरिटी चाहिँ अप्लाई गर्नु पर्यो त्यसमा पनि। एन्ड अडिटिङ भनेको चाहिँ के हो भने हाम्रो डेटाबेस सिस्टम सफ्टवेयर जुन हुन्छ त्यहाँ चाहिँ कसले लगइन गर्यो हाम्रो सिस्टम कसले एक्सेस गर्यो भन्ने कुरा एभ्री डिटेल्स चाहिँ उसले के काम गर्यो अपरेसनहरू के पर्फर्म गर्यो हाम्रो डेटाबेस सिस्टममा भन्ने कुराहरूलाई चाहिँ रेकर्ड गरेर राख्नुलाई चाहिँ के भनिन्छ अडिटिङ भनेर भनिन्छ जसको थ्रुबाट पनि हामीले चाहिँ हाम्रो डेटाबेसलाई सेक्युर गराउन सक्छौँ। So this much for database security, and if there is any problem, any confusion, any mistakes you have noticed, then please comment down below. Thank you.